यसअघि आदालव भिजागल र सुनकेसरी चलचित्रको निर्माण गरिसकेकी नायिका ऋचा शर्माले नयाँ चलचित्र निर्माणको घोषणा गरेकी छिन्। अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर नयाँ चलचित्र निर्माणको घोषणा गरेकी हुन् ऋचाले। चलचित्रको नाम कौशिद राखिएको छ। ब्याङ्कबाट ऋण लिने मानिसको कथामा बन्न लागेको चलचित्रमा भोलाराज सापकोटा र ऋचा शर्माको मुख्य भूमिका रहनेछ। चलचित्रलाई कुमार भास्करले निर्देशन गर्दैछन् भने चलचित्रमा लक्ष्मण बानिया सहनिर्माताको रूपमा रहेका छन्। केदार भुषाल चलचित्र कौशिदका निर्माता हुन्। नयाँ जोस र उत्साहका साथ आफूले चलचित्र निर्माण गर्न लागेको उनले बताएकी छिन्। फेसबुक मार्फत चलचित्रको फर्स्ट लुक सार्वजनिक गर्दै उनले लेखेकी छिन्। सन् 2020 मेरा लागि अप्रत्याशित वर्षको रूपमा रह्यो, एकदमै तितो मिठो मिश्रित अनुभव दिने खालको। सन् 2021 को शुभारम्भसँगै नवजोस र पूर्ण उत्साहका साथ नयाँ कामतिर लक्षित हुँदै चलचित्र कौशिदको निर्माणमा लाग्दैछु। सदाझै माया साथ र आशीर्वादको अपेक्षा राखेको छु। नववर्ष सन् 2021 को सम्पूर्णमा शुभकामना भन्दै उनले चलचित्र कौशिदको फर्स्ट लुक सार्वजनिक गर्दै लेखेकी छिन्। यसअघि आदालव भिजागल र सुनकेसरी चलचित्रको निर्माण गरिसकेकी नायिका ऋचा शर्माले नयाँ चलचित्र निर्माणको घोषणा गरेकी छिन्। अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर नयाँ चलचित्र निर्माणको घोषणा गरेकी हुन् ऋचाले। चलचित्रको नाम कौशिद राखिएको छ। ब्याङ्कबाट ऋण लिने मानिसको कथामा बन्न लागेको चलचित्रमा भोलाराज सापकोटा र ऋचा शर्माको मुख्य भूमिका रहनेछ। चलचित्रलाई कुमार भास्करले निर्देशन गर्दैछन् भने चलचित्रमा लक्ष्मण बानिया सहनिर्माताको रूपमा रहेका छन्। केदार भुषाल चलचित्र कौशिदका निर्माता हुन्। नयाँ जोस र उत्साहका साथ आफूले चलचित्र निर्माण गर्न लागेको उनले बताएकी छिन्। फेसबुक मार्फत चलचित्रको फर्स्ट लुक सार्वजनिक गर्दै उनले लेखेकी छिन्। सन् 2020 मेरा लागि अप्रत्याशित वर्षको रूपमा रह्यो, एकदमै तितो मिठो मिश्रित अनुभव दिने खालको। सन् 2021 को शुभारम्भसँगै नवजोस र पूर्ण उत्साहका साथ नयाँ कामतिर लक्षित हुँदै चलचित्र कौशिदको निर्माणमा लाग्दैछु। सदाझै माया साथ र आशीर्वादको अपेक्षा राखेको छु। नववर्ष सन् 2021 को सम्पूर्णमा शुभकामना भन्दै उनले चलचित्र कौशिदको फर्स्ट लुक सार्वजनिक गर्दै लेखेकी छिन्।